विद्यार्थी भाइ बहनहरु नेक्स्ट एक्जाम्पल हेरौं। A father's age was 4 times and 2 times of his son in 2032 BS and 2050 BS respectively. Find the birth year of the son. हेरौं विद्यार्थी भाइ बहनहरु, अहिलेसम्म गरेको एक्जाम्पलमा त अलि यो फरक एक्जाम्पल छ। A father's age was 4 times and 2 times. कुन इयरमा? 2032 इयरमा चाहिँ 2032 BS मा चाहिँ फादरको एज 4 टाइम्स थियो र 2050 मा चाहिँ 2 टाइम्स थियो। कसको एजको? सनको एजको। भने फाइन्ड द बर्थ इयर अफ द सन। अब बर्थ इयर कसरी निकाल्ने? अहिलेसम्म हामीले प्रेजेन्ट एज मात्रै निकालिरहेको छौं, तर यो क्वेशनमा बर्थ इयर निकाल भन्यो। एकछिनको लागि मानव विद्यार्थी भाइ बहनहरु, तिमीहरुको एज 15 इयर्स छ। अहिले कुन इयर हो? 2077 हो। अहिले 15 इयर्स भएको मान्छे को बर्थ इयर निकाल्नु पर्यो भने हामीले एक्ज्याक्ट बर्थ डेट निकाल्न सक्दैनौं, मन्थ निकाल्न सक्दैनौं, तर इयर त हामीले फाइन्ड आउट गर्न सक्छौं। जस्तै अहिले 2077 मा कुनै विद्यार्थीको एज 15 इयर्स छ भने त्यो कुन इयरमा जन्मेको थियो भनेर थाहा पाउनु पर्यो भने अहिले करेन्ट इयरबाट भनेको त 2077 बाट हाम्रो अहिलेको एज माइनस गर्यौं भने के आउँछ? हाम्रो बर्थ इयर आउँछ। हो, हामीलाई त्यही निकाल भनेको छ। फाइन्ड द बर्थ इयर अफ द सन। सनको बर्थ इयर निकाल भनेको छ। अब यसमा पनि दुईटा कन्डिसन छ। मैले अघि पनि भनिसके विद्यार्थी भाइ बहनहरु, एउटा 2032 मा फादरको एज सनको एजको 4 टाइम्स थियो। 50 मा चाहिँ फादरको एज सनको एजको 2 टाइम्स मात्रै थियो भने बर्थ इयर निकाल भनेको छ। अब यसरी दुईटा इयर दिएर क्वेशन सोध्यो, एज प्रब्लम सोध्यो भने कुनै एउटा इयरमा फादरको एज र सनको एजलाई x र y इयर सपोज गर्ने। कुनै एउटा इयरमा आइदर 2032 अथवा 2050, यसरी दुईटा इयर दिएर सोध्यो भने अब हामी के लेख्छौं भने लेट द एज अफ फादर एन्ड सन बी x and y years in 2032 BS respectively भनेर हामीले सपोज गर्छौं। यो दुईटा इयर मध्ये जुन इयरमा माने पनि हुन्छ। मैले 2032 मा फादरको एज चाहिँ x माने, सनको एज चाहिँ y माने। अब हेरौं विद्यार्थी भाइ बहनहरु, केस फर्स्टमा फादरको एज चाहिँ सनको एजको 4 टाइम्स हुन्छ। कुन इयरमा? 32 मा। अब फादरको एज त 2032 मा कति थियो? x इयर थियो। सनको एज पनि 2032 मा y थियो। भने अब क्वेशन चाहिँ के हुने भने फादरको एज, त्यो फादरको एजलाई हामीले के मानेका छौं? x मानेका छौं। y भनेको इक्वल 4 टाइम्स भनेको 4 इन्टु अफ हिज सनको एज 2032 मा कति वर्ष थियो भने हामीले y इयर सपोज गरेका छौं। त्यसकारण चाहिँ 4y हुन्छ। यो इक्वेसन फर्स्ट हो। अब केस सेकेन्डमा विद्यार्थी भाइ बहनहरु के भन्यो? फादरको एज चाहिँ अब 2 टाइम्स मात्रै थियो भने छ। कुन इयरमा? 2050 मा। अब यहाँनिर ध्यान दिएर हेर्नु होला विद्यार्थी भाइ बहनहरु, 2032 मा फादरको एज x, सनको एज y। अब 2050 मा चाहिँ फादरको एज चाहिँ सनको एजको 2 टाइम्स मात्रै थियो।
अब फादरको एज कति हुन्छ भन्दा 2050 हामीले सपोज गरेको 2032 मा हो। कति वर्षपछि फादरको एज सनको एजको 2 टाइम्स हुन्छ भनेको छ क्वेशन अनुसार। 32 र 50 को डिफरेन्स कति हुन्छ भन्दा 50 बाट 32 माइनस गर्यो भने 18 हुन्छ। 18 वर्षपछि फादरको एज सनको एजको 2 टाइम्स हुन्छ भने अब क्वेशन अनुसार। अब 18 इयर्स आफ्टर 18 इयर्स भन्न खोजेको हो। त्यसैले फादरको एजलाई हामीले x मानेको छौं। x + 18 इज इक्वल टु 2 टाइम्स भनेको छ। अब 2 टाइम्स मात्रै हुन्छ भनेको छ। 2 इन्टु अब 2032 मा एज अफ फादर जति थियो 50 मा 2050 मा त एज अफ फादर त के हुने भयो बढ्ने भयो। 18 वर्षपछि बढ्ने भयो। त्यसैले मलाई भन्न विद्यार्थी भाइ बहिनीहरु सनको एज त 2032 मा y इयर्स थियो। 18 वर्षपछि अब सनको एज चाहिँ y इयर्स नै हुन्छ कि बढ्छ भन्दा पक्कै पनि 18 वर्षपछि सनको एज पनि बढ्छ। त्यसकारण चाहिँ हामीले के गर्छौं y + 18 गर्छौं। अब हेरौं विद्यार्थी भाइ बहिनीहरु अब यहाँ x को ठाउँमा भ्यालु राखौं। x को ठाउँमा हामीले भ्यालु राख्दा कति हुन्छ x को भ्यालु 4y + 18 इज इक्वल टु 2 * y 2y + 18 2 जा 36। अब यसबाट 4y + 2y यता ल्याउँदा -2y हुन्छ इज इक्वल टु 36 + 18 उता जाँदा -18 हुन्छ और 4y - 2y भनेको 2y हुन्छ इज इक्वल टु 18। अब y को भ्यालु कति हुन्छ त विद्यार्थी भाइ बहिनीहरु y इज इक्वल टु 18 डिवाइडेड बाइ 2 2 9 जा 18 भयो अर्थात y को भ्यालु कति आयो 9 आयो। अब हामीले x को भ्यालु पनि निकालौं। हुन त यो क्वेशनमा x को भ्यालु निकालिरहनु पर्ने जरुरी होइन। किन जरुरी होइन भने हामीलाई फाइन्ड द बर्थ इयर अफ द सन भनेको छ। अब हामीले y को भ्यालु 9 निकाल्यौं। y भनेको हामीले एज अफ सन मानेका छौं। अब भनौं सनको एज 9 वर्ष थियो कुन इयरमा 2032 मा थियो। यदि सनको एज 9 इयर्स थियो 2032 मा भने उ कति सालमा जन्मेको थियो भनेर थाहा पाउनु पर्यो भने त 2032 बाट उसको एजलाई माइनस गर्नु पर्यो। जसरी मैले अघि एक्जाम्पल दिए यो 2077 हो। कोही विद्यार्थीको एज अहिले मानौ 15 वर्ष छ भने उसको बर्थ इयर कति थियो भनेर निकाल्नु पर्यो भने अहिलेको करेन्ट 2077 बाट विद्यार्थीको 15 वर्षलाई के गर्नु पर्यो माइनस गर्यो भने उसको बर्थ इयर आउँछ। त्यसैगरी यो y को भ्यालु 9 भन्नुको अर्थ 2032 मा सनको एज 9 इयर्स थियो भने उसको बर्थ इयर निकाल्नु पर्यो भने 2032 - 9 गर्छौं। त्यसो भएकाले हामीले x को भ्यालु ननिकाल्दा पनि हुन्छ। तर मैले विद्यार्थी भाइहरुलाई x को पनि भ्यालु निकाल्न सिकाउँदै छु किनभने कहिलेकाहीँ सोध्न सक्छ फाइन्ड द बर्थ इयर अफ द फादर पनि भन्न सक्छ। त्यसो भएकाले अब यसो गरौं पुटिङ द भ्यालु अफ y in equation first x is equals to 4y 4 into y को ठाउँमा भ्यालु राखौं 9 भनेपछि कति आयो 36 आयो। x को भ्यालु 36 y को भ्यालु 9 भने फादर चाहिँ 2032 मा 36 इयर्स थिए र सन चाहिँ 2032 मा 9 इयर्स थियो भने अब बर्थ इयर अफ द सन निकाल भनेको लागि therefore the birth year of the son is equals to the birth year of the son is equal to y years y भनेको 9 इयर्स सन को एज 9 इयर्स थियो 2032 मा बर्थ इयर निकाल्दा के गर्छौं 2032 बाट 9 लाई माइनस गर्छौं यो भनेको 2000 कति आउँछ हेरौं त विद्यार्थी भाइ बहिनीहरु 2023 बीएस आउँछ। यो नै रिक्वायर्ड आन्सर। यदि के गरी फाइन्ड द बर्थ इयर अफ द फादर भन्दैको भए हामीले के गर्थ्यौं द बर्थ इयर अफ द फादर इज इक्वल टु 2032 माइनस फादर को एज कति थियो 36 2032 माइनस 36
त्यो भनेको 1996 BS 1996 BS आउँछ। योबाट यो माइनस गर्यौं भने यसरी हामीले यस्तो दुईटा इयर दिएर एक प्रब्लम सोध्यो भने हामीले यसरी सल्भ गर्न सक्छौं। विद्यार्थी भाइ बहिनीहरु, अब नेक्स्ट एक्जाम्पल हेरौं।